नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजन को न्यूज बुलेटिन बिजनेस स्टुडियोमा स्वागत छ। म सचिता बुढा थोके। सुरुमा हेडलाइन्स। मेडिकल कार्गो लिएर नेपाल वायुसेवाको चार्टर उडान सिंगापुरबाट काठमाडौँ आइपुग्यो। 25 करोडको स्वास्थ्य सामग्री नेपाललाई हस्तान्तरण। चालू आर्थिक वर्ष को 10 महीना में कुल 12 खरब 54 अर्ब को आयात, 3 खरब 52 अर्ब रुपया भन्सार महसूल संकलन, 22% ले आयात में वृद्धि। सुदूरपश्चिम को खत जोड़ने सिलगढ़ी झीग्राना सड़क को निर्माण कार्य तीव्र गति में, 2 प्याकेज में ठेक्का समझौता भएर निर्माण कार्य शुरू। अक्सिजन अभावको कारण बेरगंज करिडोरका 50 उद्योग बन्द। कच्चा पदार्थ अभावकै कारण उद्योगहरू बन्द भएको उद्योगीहरूको भनाई। र शेयरबजारमा एकपछि अर्को नयाँ रेकर्ड, एकै दिन 13 अर्बको कारोबार। बिजनेस टुडे को सुरुमा मेडिकल कार्गो सम्बन्धी समाचार। मेडिकल कार्गो देशमा फैलिएको COVID-19 महामारीसँग लड्नको लागि 13 टन भन्दा बढी मेडिकल कार्गो लिएर नेपाल वायुसेवाको चार्टर उडान सिंगापुरबाट काठमाडौँ आइपुगेको छ। तामासेक फाउन्डेसन सिंगापुर, लोटस लाइफ फाउन्डेसन सिंगापुर, गोर्खा ब्रुअरी प्रालीका साथै नेपाल सरकार, विभिन्न मन्त्रालयहरू, कूटनीतिक नियोगहरू र नेपाली प्रवासीसँग सहकार्यद्वारा गरिएको सहयोगबाट त्यही सामान नेपाल ल्याइएको हो। करिब 25 करोड नेपाली रुपियाँको संयुक्त अनुमानित मूल्यको कार्गो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीलाई दुई दाताहरूका तर्फबाट गोर्खा ब्रुअरीका उपप्रबन्ध निर्देशक सुरेन्द्र सिलवालले आज सोमबार एक समारोहमा हस्तान्तरण गर्नु भएको छ। यसमा 1,23,000 भन्दा बढी PCR परीक्षणहरू सिङ्गापुरको विज्ञान प्रविधि र अनुसन्धान एजेन्सीद्वारा डिजाइन गरेको गोर्खा ब्रुअरीले जनाएको छ। त्यस्तै 5,000 बाकस सिटो टेस्ट, साप किट्स, 2,050 लाख किट, 2 म्याचेक 32 RNA निकासी मेसिनहरू, 2,500 निकासी किट र रिजेन्ट्स 30 अल्फा टेलिभेन्टिलेटर, 6 फिलिज ट्रिलोजी इभो भेन्टिलेटर, 50 युबेल बी पप नन इन्भेन्सिभ भेन्टिलेटरहरू र 4,000 पल्स अक्सपमेटर समावेश गरिएका छन्। यसका साथै थप मेडिकल आपूर्तिको दोस्रो कार्गो आगामी केही हप्तामा सिङ्गापुरबाट नेपाल आउने अपेक्षा गरेको कम्पनीले जनाएको छ। गत वर्षको तुलनामा आयातको ग्राफ उकालो लाग्दै गएको छ। चालू आर्थिक वर्षको 10 महिनामा 12,54,11,000 करोड रुपियाँ बराबरको आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 22% आयातमा वृद्धि भएको छ। 10 महिनामा भन्सार महसुलबाट सरकारले 3,52,87 करोड सङ्कलन गरेको छ। यो अवधिमा सबैभन्दा धेरै डिजिटल आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार 10 महिनामा 13,92,113 किलोलिटर डिजल भित्रिएको छ। यस्तै दोस्रोमा पेट्रोल छ। यो अवधिमा 5,11,676 किलोलिटर पेट्रोल आयात भएको छ। यसगरी पेट्रोलबाट चल्ने 1,000 देखि 1,500 cc क्षमताको सवारी 8,518 वटा आयात भएको छ। यस्तै 10 महिनामा 1,81,000 वटा मोटरसाइकल आयात भएका छन्। चिनी आयातमा पनि वृद्धि हुँदै गएको, 10 महिनामा 7,38,00,000,000 मूल्य बराबरको आयात भएको छ।
सरकारले आन्तरिक ऋण उठाउन सुरु गर्ने भएको छ। ट्रेजरी बिल, विकास ऋण पत्र, नागरिक बचत पत्र र वैदेशिक रोजगार बचत पत्र मार्फत सरकारले आन्तरिक ऋण उठाउन लागेको हो। नेपाल राष्ट्र बैंकले अन्तिम चौमासिकमा 1 खर्ब 12 अर्ब रुपियाँ ऋण उठाउने जनाएको छ। 91,182 र 364 दिने ट्रेजरी बिलबाट 69,50 करोड रुपियाँ, विकास ऋण पत्रबाट 40 अर्ब रुपियाँ, 2 अर्ब रुपियाँ नागरिक बचत पत्रबाट र वैदेशिक रोजगार बचत पत्रबाट 50 करोड रुपियाँ उठाउन लागेको हो। यसअघि सरकारले पहिलो चौमासिकमा 57 अर्ब र दोस्रो चौमासिकमा 56 अर्ब रुपियाँ आन्तरिक ऋण उठाएको थियो। नेपाल राष्ट्र बैंकले बुधबारदेखि 2 अर्ब रुपियाँ बराबरको नागरिक बचत पत्र 2083 बिक्री गर्ने भएको छ। केन्द्रीय बैंकले वार्षिक 9% ब्याज दिने गरी उक्त बचत पत्र बिक्री गर्न लागेको हो। ब्याजमा कर लाग्ने बैंकले जनाएको छ। ब्याजको भुक्तानी 6-6 महिनामा हुने र बचत पत्र 5 वर्ष अवधिको हुनेछ। बैंकले जनाएको छ कम्तीमा 10,000 र बढीमा कुल निष्कासित रकमको सीमामा नबढाई 10,000ले भाग गर्दा निषेध भाग जाने अङ्कमा खरिद गर्न पाउने सीमा निर्धारण गरिएको छ। केन्द्रीय बैंकका अनुसार उक्त बचत पत्र नेपाली नागरिकले मात्र खरिद गर्न पाउनेछन्। सो बचत पत्र धितो राखी बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिन वा दिन सकिने व्यवस्था भएको पनि नेपाल राष्ट्र बैंकको भनाइ छ। जेठ 11 देखि असार 1 गतेसम्म बिक्री गरिने उक्त बचत पत्रको अन्तिम निष्कासन मिति भने आगामी असार 6 गतेको लागि तोकिएको छ। बैंकले 2083 असार 6 गतेसम्म भुक्तानी हुने मिति तय गरेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेक हो। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिमको प्रमुख पर्यटकीय स्थल खप्तर जोड्ने सिलगढी झिग्राना सडकको निर्माण कार्य तीव्र गतिमा अगाडि बढेको छ। दुई प्याकेजमा ठेक्का सम्झौता भएर निर्माण कार्य सुरु भएको सडकमा हाल कालो पत्रेको काम भइरहेको हो। एक रिपोर्ट। कोरोना महामारीले अन्य सबै क्षेत्रमा काम बन्द भए पनि सुदूरपश्चिम प्रदेशको प्रमुख पर्यटकीय स्थल खप्तर जाने सिलगढी झिङ्ग्रानासम्मको 15.6 किलोमिटर सडक कालोपत्रेको काम भने तीव्र रूपमा भइरहेको छ। सुदूरपश्चिम प्रदेश सरकारको 40 करोडको लागतमा सिएभी कन्स्ट्रक्सन प्राली जाउलाखे ललितपुरसँग 1 वर्ष अगाडि सम्झौता भएको थियो। पहिलो चरण अन्तर्गत 7.35 किलोमिटर सडक 2078 पुस 30 गते भित्र काम सम्पन्न गरिसक्नुपर्ने गरी 2076 असार 30 गते सम्झौता भएको थियो र सोही अनुरूप असार मसान्तमै निर्माण सक्ने गरी काम भइरहेको हो। बर्खा असार मसान्त भन्दा पहिले नै हाम्रो अब यो पिच गर्न हामीलाई धेरै टाइम लाग्दैन। हामी यो जेठमा नै सकाइहाल्छौँ। अब यो फर्स्ट कोट अहिले हाम्रो हुँदैछ। अब हाम्रो भर्खर हिजो अस्तिबाट सुरु भयो। अब यसपछि हाम्रो 14 दिनपछि सेकेन्ड कोट गर्न मिल्छ। यसपछि हामी यो बर्खाभन्दा अगाडि नै सकाउने। अहिले सिलगढीदेखि ओखरबोट हुँदै उसाइल बगलेकसम्मको पहिलो ठेक्का अन्तर्गतको सडकको कालोपत्रे भइरहेको छ। पहिलो चरणको ठेक्का अन्तर्गत सडकको काम करिब 65% सम्पन्न भइसकेको जनाइएको छ। खप्तर जानका लागि डोटी, अछाम, बजाङ र बाजुराको बाटोहरूमध्ये उक्त सडक छोटो मार्गका रूपमा चिनिन्छ। यो हाम्रो 65% कम्प्लिट भएको छ। अब यो हाम्रो अस्तिसम्मको रेकर्ड हो, हामीले चाहिँ निकालिरहेको छ आइपिसी बन्ने क्रममा। अब हाम्रो यो त अब अहिले चाहिँ हाम्रो लगभग यस्तै 70-75% भइसक्यो होला। यो पिस हाम्रो भइसकेपछि हाम्रो 90%को काम सक्नु छ। सुदूरपश्चिमको भूस्वर्गको रूपमा परिचित खप्तर क्षेत्र पर्यटकको रोजाइको केन्द्र भए पनि खप्तर जाने बाटो नहुँदा पर्यटकीय सम्भावना ओझेलमा परेको छ। तर सडकको काम तीव्र भइरहँदा अब पर्यटकहरूलाई भित्र्याउन सहज हुने र यस ठाउँमा नागरिकलाई आर्थिक रूपमा पनि फाइदा हुने देखिएको छ। अक्सिजन अभावको कारण 12 पर्साका उद्योगहरू बन्द भएका छन्। अक्सिजन अभावले गर्दा बेरगन्ज करिडोरका 50 उद्योग बन्द भएको उद्योगीहरूले बताएका छन्। मजदुरमा कोरोना संक्रमण, फलाम उद्योगलाई अक्सिजन अभाव, अन्य उद्योगलाई बजार बन्द र कच्चा पदार्थ अभावकै कारण उद्योगहरू बन्द गर्नु परेको बेरगन्ज उद्योग वाणिज्य संघका अध्यक्ष सुबोध कुमार गुप्ताले जानकारी दिनुभएको छ। उहाँका अनुसार जगदम्बा स्टिल, हुलास स्टिल, हाम्रा स्टिल, नारायणी ड्रिम्स,
नारायणी रोलिङ मिल हिमालय आइरन लगायतका साना ठुला गरे चार दर्जन फलामजन्य उद्योग बन्द भएका छन्। बाह्र पर्सा करिडोरमा 700 ठुला सहित करिब 2200 उद्योग रहेका छन्। बेरगन्जको एकीकृत भन्सा जाँच चौकी आइसिसीका अनुसार निषेधाज्ञासँगै उद्योगहरूमा आउने कच्चा पदार्थ र मेसिनरी सामानको आयात क्रमिक घटिरहेको छ। यसले सरकारको राजस्व असुलीमै असर पर्न थालिसकेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत मानव संसाधन मार्फत देशभरका स्थानीय तहहरूमा विकास निर्माणका कामहरू भइरहेका छन्। विशेष गरी कोरोनाको महामारी नियन्त्रणका लागि गरिएको निषेधाज्ञाको उपयोग गर्दै स्वास्थ्य मापदण्ड अपनाई पाल्पाका केही स्थानीय तहहरूले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत पर्यटन पूर्वाधार निर्माणको कार्यमा जोड दिएका छन्। एक रिपोर्ट। पाल्पाको रामपुर नगरपालिका 6 को ज्याक्ती सामुदायिक वनमा निर्माणाधीन ज्याक्ती बृहत पार्कमा गत वर्षदेखि पार्क निर्माणको काम हुँदै आएको छ। 26 हेक्टरमा फैलिएको वन क्षेत्र मध्ये 8 हेक्टरलाई एक वन एक उद्यान अन्तर्गत पार्कको रूपमा विकास गरिँदैछ। र विशेष त पिकनिक स्पोटको लागि अब हामी काम गर्दैछौँ र अहिले जति काम भइरहेको छ, अहिले यो वर्ष प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत हामीले 28 जनालाई हामी यहाँ रोजगार दिइरहेका छौँ र यो हामीले जुन माथिल्लो भाग छ यो भागमा विशेष त बोटानिकल गार्डन हरेक किसिमको बिरुवाहरू हामी यहाँ रोप्छौँ र यहाँ केही पनि कङ्क्रिटहरूको प्रयोग गर्दैनौँ र भविष्यमा यसलाई पछि गएर यसलाई बोटानिकल लाइब्रेरीको रूपमा यसलाई हामीले विकास गर्ने कन्सेप्टमा अगाडि बढिरहेका छौँ र यो निर्माणको पनि यो पहिलो चरण भएको हुँदा हामीले भर्खरै सुरुवात गरेका छौँ। ट्र्याकहरू बनेको छ, यो रुखहरूलाई हामीले रङ्गाएका छौँ र बिस्तारै यो वर्षबाट हामीले बिरुवाहरू यो फुलबारीहरू गराउने हाम्रो लक्ष्य छ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 2700 मिटरको ट्र्याक निर्माण, गिटी बिछ्याउने, चौतारो, काठे पुल तथा बेन्च बनाउने, ट्र्याकका ढुङ्गा तथा रुखहरू सजाउने कार्य भइरहेको छ। कार्यक्रम अन्तर्गत ओडाबाट सहभागी 28 जना श्रमिकहरूले श्रमदान गरेका छन्। यसमा चाहिँ प्रधानमन्त्री स्वरोजगारबाट 28 जना मान्छेहरूले काम गरिराखेका छन् र यो पार्कलाई सजाउने, राम्रो बनाउने, ट्र्याकहरूमा गिटी हाल्ने ट्र्याक खोलिएको छ, बस्ने ठाउँहरू बनाइएको छ, चौपारीहरू बनाइएको छ र यो COVID-19 गर्दाखेरि 28 जना भए पनि डिस्टेन्स फरक गरेर 10-10 मिटरको दूरी गरेर ग्रुप बनाएर 4-4 जनाको ग्रुप बनाएर काम गर्दैछन्। सुरुवातमा ओडाले पार्क निर्माणको कार्यलाई अघि बढाए पनि अहिले यस क्षेत्रको उत्कृष्ट पार्कको रूपमा निर्माण गर्ने गरी नगरपालिका पनि लागि परेको बताइएको छ। हामी चाहिँ 2074 सालको निर्वाचनपछि आएको जनप्रतिनिधिको साथीहरूको एउटा भेलाले यसलाई एउटा वृहत पार्कको रूपमा चाहिँ विकास गरौँ भन्ने लागि हामी लाग्यौँ र गत वर्ष ओडाले 5 लाख रुपियाँ 4,90,000 रुपियाँ छुट्याएका थियौँ र त्यसबाट डिपिआरका पनि काम भयो र यसको अध्ययन अवलोकनको काम पनि गरियो हामीले र अहिले पछि फेरि प्रधानमन्त्री स्वरोजगार अन्तर्गत चाहिँ 15 लाख रुपियाँ दाममा अहिले काम भइरहेको छ। कोरोना महामारीका कारण गरिएको निषेधाज्ञाको सदुपयोग गर्दै काली नदी किनारामा रहेको ज्याक्ती वनको पार्क क्षेत्रमा पानी तथा विद्युत आपूर्तिको काम भइसकेको छ। पाल्पा सहकर्मी प्रकाश नेपालको रिपोर्ट। हुम्लाको तल्लो क्षेत्रमा निरन्तरको वर्षा र उच्च स्थानमा हिमपातको कारण 50 वटा भेडा बाख्रा मरेका छन्। हुम्लाको सिमकोट गाउँपालिका र नामखा गाउँपालिकाको सीमा क्षेत्रको पाटनमा 50 वटा भेडा बाख्रा मरेका हुन्। नामखाको रानी खर्क र सिमकोटको 8 मा पर्ने रानी सैन भन्ने पाटन क्षेत्रमा निरन्तर परेको हिमपात र वर्षामा कठ्याङ्ग्रिए र सिमकोट 8 का रोलबहादुर बुढाका 50 भेडा बाख्रा मरेका छन्। वर्षाको समयमा उच्च हिमाली क्षेत्रमा चरणको लागि लगेको भए पनि अत्याधिक हिमपात हुँदा घरमा ल्याउँदै गर्दा 150 भेडा बाख्रा मध्ये 50 वटा हिउँमा परेर मरेका छन्। बाँकी बाख्रा समेत झुक्राएर बस्ने गरेको स्थानीयको भनाइ छ। उपचारको लागि सम्बन्धित निकायलाई स्थानीयले आग्रह गरेका छन्। बिजनेस टुडेमा पालु भएको छ ब्रेक हो। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालको लक्ष्य अनुरूप एक दशकपछि नेपालले 1 खर्ब बढेको सामान निर्यात गरेको छ।
2064 सालमा जारी गरेको अन्तरिम योजनाले निकासी मूल्य 1 खर्ब रुपियाँ पुर्याउने लक्ष्य राखेको थियो। तर उक्त लक्ष्य हासिल गर्न झन्डै 1 दशकभन्दा लामो समय लागेको छ। यद्यपि चालु आर्थिक वर्ष 2077-78 यो निकासी लक्ष्य पुरा भएको छ भने चालु आर्थिक वर्षको 10 महिनामा 1.8 अर्ब 47 करोड रुपियाँ पुगेको भन्सार विभागको तथ्याङ्क रहेको छ। एक रिपोर्ट। चालू आर्थिक वर्ष 2077-78 को पहिलो 10 महीना को तथ्यांक अनुसार इस अवधि में 1.8 अर्ब 47 करोड़ बराबर को स्वदेशी वस्तु को निर्यात भएको भन्सार विभाग को तथ्यांक ले देखाएको छ। गत वर्ष को सोही अवधि में 82 अर्ब 6 करोड़ 46 लाख बराबर को वस्तु निर्यात भएको थियो। चालू आर्थिक वर्ष 2077-78 को 10 महीना को अवधि में 32.19% ले निर्यात में वृद्धि भएको छ। यसअघि न्यून मात्रा में निर्यात हुने गरेकोमा पछिल्लो समय आयातसँगै निर्यातमा वृद्धि हुँदा पछिल्लो 11 वर्षको तुलनामा निर्यातमा वृद्धि भएको हो। सरकारले गत आर्थिक वर्ष 2066-67 एक खर्ब बढीको निर्यात गर्ने लक्ष्य राखेको थियो। लक्ष्यको झनै 1 दशकपछि चालु आर्थिक वर्षको 10 महिनाको अवधिमा उक्त लक्ष्य पूरा भएको हो। यसै गरी 10 महिनाको अवधिमा 12.54 अर्ब 11 करोड बराबरको विदेशी वस्तुको आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 22.34% आयातमा वृद्धि भएको छ। गत आर्थिक वर्षमा सोही अवधिमा 10.25 अर्ब 13.77 करोड बराबरको वस्तु तथा सेवा आयात भएको थियो। सरकारले बढ्दो आयात कम गर्न विलासिताका वस्तु आयातमा नियन्त्रण गर्ने नीति समेत लिएको छ। विभागको तथ्याङ्क अनुसार यस वर्ष व्यापार घाटा 21.48% वृद्धि भएको छ। वैदेशिक व्यापारमा आयातको हिस्सा 92.4 र निर्यातको हिस्सामा 7.96% रहेको छ। हिस्सागत रूपमा हेर्दा आयातको हिस्सा मात्र 0.59% घटेको छ। त्यसै गरी 10 महिनामा 11.45 अर्ब 63 करोड बराबरको वैदेशिक व्यापार घाटा भएको विभागको तथ्याङ्कले देखाएको छ। आयातको तुलनामा निर्यातमा कमी आउँदा व्यापार घाटामा कमी आएको विभागले जनाएको छ। गत वर्षको सोही अवधिमा नेपालले 9.43 अर्ब 7 करोड 30 लाख बराबरको वैदेशिक व्यापार घाटा बेहोर्नु परेको थियो। गत वर्षको तुलनामा यस वर्ष 21.48% व्यापार घाटा भएको विभागले जारी गरेको तथ्याङ्कले देखाएको छ। 1 दशकपछि नै भए पनि नेपालले 1 खर्ब भन्दा धेरै निर्यात गर्न सफल भएको छ। सरकारले निर्यातलाई अझै प्राथमिकता दिने हो भने यतिको रकम संकलन गर्न 1 दशक पर्खन नपर्ला। सोमबार नेप्से परिसूचक र सेयर खरिद बिक्री रकमले नयाँ कीर्तिमान कायम गरेको छ। यसअघिका सबै रेकर्डहरू ब्रेक गर्दै सोमबार 13.17 करोड 53 लाख रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। यसअघि गत बुधबार सबैभन्दा धेरै 11.95 करोड 80 लाख रुपियाँभन्दा बढीको सेयर कारोबार भएको थियो। तर सोमबार खुलेको बजारले बुधबारको रेकर्डलाई तोडिदिएको छ। यस दिन 216 कम्पनीको 1,36,479 पटकको कारोबारमा 2 करोड 71 लाख भन्दा धेरैको सेयर खरिद बिक्री भएको छ। सोमबार नेप्से परिसूचक 3.07 अङ्कले बढेर अहिलेसम्मकै उच्चतम 2,823.06 बिन्दुमा पुगेको छ। त्यसगरी यस दिन 13 उपसमूहमध्ये 5 उपसमूहको सूचक वृद्धि भएको छ भने बाँकी सबै उपसमूह घटेका छन्। साताको दोस्रो कारोबार दिन 4 वटा कम्पनीको सेयर मूल्य सर्किट लेभलमा कारोबार भएको छ। खरिद बिक्री रकमको आधारमा 1.26 अर्ब करोड रुपियाँभन्दा बढी सहित एसआइडिसिएल अग्रस्थानमा रहेको छ। त्यसै गरी दोस्रोमा नेको इन्सुरेन्स र तेस्रोमा नेपाल पुनर्बीमा कम्पनी रहेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। मेडिकल कार्गो लिएर नेपाल वायुसेवाको चार्टर उडान सिङ्गापुरबाट काठमाडौँ आइपुग्यो। 25 करोडको स्वास्थ्य सामग्री नेपाललाई हस्तान्तरण। चालु आर्थिक वर्षको 10 महिनामा कुल 12.54 अर्बको आयात 3.52 अर्ब रुपियाँ भन्सार महसुल सङ्कलन 22% आयातमा वृद्धि। सुदूरपश्चिमको खत जोड्ने सिलगढी झिग्राना सडकको निर्माण कार्य तीव्र गतिमा। 2 प्याकेजमा ठेक्का सम्झौता भएर निर्माण कार्य सुरु।
अक्सिजन अभावको कारण बेगन्स करी डोरका 50 उद्योग बन्द। कच्चा पदार्थ अभावकै कारण उद्योगहरू बन्द भएको उद्योगीहरूको भनाई। र शेरबजारमा एकपछि अर्को नयाँ रेकर्ड, एकै दिन 13 अर्बको कारोबार। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।